लेख समितिको आजको बैठकमा मूलभूत रूपमा समितिको आन्तरिक कार्यविधि लगायत हालै त्रिभुवन विवादस्थलबाट भित्रिएको गैरकानुनी रूपमा भित्रिएको सुन प्रकरणका साथसाथै तराई क्षेत्रमा अहिले जुन पानी नपरेको कारणले भएको जुन सुक्खा छ सुक्खा त्यो सुक्खाको कारणले गर्दा धानबाली रोप्न नसकेको र खानेपानीमा समेत चरम अभाव भएको भन्ने विषयवस्तु लगायतका विषयमा छलफल भयो। छलफल पश्चात समितिले समितिको आन्तरिक कार्यविधि आवश्यक परिमार्जनसहित पारित गर्यो। त्यसै गरेर हालसालै त्रिभुवन विमानस्थलबाट गैर कानुनी प्रक्रियाबाट ठुलो परिणाममा जुन सुन भित्रिएको छ उक्त सुन प्रकरणमाथि स्वतन्त्र निष्पक्ष छानबिन गर्न अधिकार सम्पन्न एक उच्च स्तरीय छानबिन समिति गठन गर्न गराउन समितिले नेपाल सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। त्यसै गरेर तराई क्षेत्रमा भएको न्यून वर्षाका कारण जुन पानीको अभावमा चाहिँ धान रोपाई हुन सकेको छैन सो सम्बन्धमा के गर्न सकिन्छ वैकल्पिक व्यवस्थापन सिँचाइका वैकल्पिक व्यवस्थापनहरू गर्न साथसाथै खानेपानीको जुन चरम अभाव देखिएको छ खास गरी तराईका 8 जिल्लामा ती जिल्लाहरूमा खानेपानीको लागि तत्कालै जे उपाय हुन्छ त्यो उपायबाट खानेपानी व्यवस्थालाई नियमित गर्न र सो सम्बन्धमा अल्पकालीन र दीर्घकालीन कार्य योजनासहित कार्य सम्पादन गर्न पनि समितिले सम्बन्धित नेपाल सरकार र सम्बन्धित मन्त्रालयको मन्त्रालयलाई ध्यान आकर्षण गराउने निर्देश गर्ने निर्णय गरेको छ भने यो तिन महिना बित्दा पनि समितिले खास गरी नेतृत्व नपाउँदा अथवा सभापतिको निर्वाचन नभएको सन्दर्भमा समितिको ध्यान आकर्षण भएको भन्ने पनि छलफल भएको थियो। यो रणनीतिक महत्त्व त साथ आयो या कुनले के गर्ने भन्नेमा त माकर्ता पनि अब छ आज उजुरीको विषय त्यस्तो केही छैन हामीले वितरण मात्रै गरे अरू खास त्यस्तो कार्यसूचीभित्र केही थिएन।